घरमा चुलो बल्ने अवस्था नभएपछि प्रदेश नम्बर पाँचका विभिन्न जिल्लाका साथै कर्णाली प्रदेशका नागरिक कोरोना संक्रमणको प्रवाह नगरी रोजगारीका लागि भारत जान बाध्य भएका छन् अहिले उनीहरू रोगभन्दा भोकले मरिन्छ कि भन्ने डर र त्रासले भारततर्फ पलायन हुन बाध्य भएका हुन् कोरोना भाइरसको संक्रमणका कारण सरकार तथा बाँके प्रशासनले नेपाल भारत सिमानाका जमुना पूर्ण रूपमा बन्द गरेको छ भारतमा दिन प्रतिदिन कोरोना संक्रमण अवस्था भयावह बन्दै गएको छ बाँके पनि महामारीको उच्च जोखिममा छ तर केही दिनदेखि सिमानाकामा रोजगारीका लागि भारत जान बाध्य युवाहरूको लडको बढ्न थालेको छ विशेष गरी कर्णाली र सुदूरपश्चिमका नागरिकहरू चाडपर्वको लागि आमदानी गर्न मजदुरी खोज्दै भारत जाने गरेका छन् खेतबारीको उब्जनीले केही महिना मात्र पुग्ने भएपछि उनीहरू रोजगारीका लागि भारत जाने गरेका हुन् भारतमा कोरोना संक्रमण बढेपछि संक्रमित हुने त्रासले नेपाल आएका सयौँ युवा घर खर्च चलाउन धौधौ परेपछि फेरि रोजगारी खोज्न भारत जान थालेका हुन् हामी भारत गए त भयो दस गाह्र वर्ष भयो अनि हामी थाहा फागुनको महिना फर्के आएँ एक महिनाको छुट्टीमा मेरो तिनटै बच्चा हुन्छ सबै लकडाउन लकडाउन छ फर्किँदैन भने हामी आजसम्म रोग्यौँ बच्चाहरूको लागि सबैलाई जान जान्दछौँ हिजो अस्तिसम्म भनेर हामी त्यही कुरा सुनेन आमा गएर आयो यहाँ यस्तो बन्द हुँदा हुँदा छ महिना गइहालो बच्चाहरू उता तड्पिया छ बिराम बिरामी भन्दा पनि आफ्नो बच्चाको मार ममा त अब आफ्नो आमालाई कति हुन्छ भने आमा सबै डकुमेन्ट हामीले पुरा गऱ्यौँ पुरा गरिसकेपछि आश भयो कि जान पाउनुहुन्छ भन्नुभयो अहिले पनि त्यही भनिरहनु भएको छ दुई दिन भयो दुई दिन भयो हामी हिजो बिहान सात आठ बजेर घोडा हिँड्ने थियौँ नि त हामीलाई नेपाल सरकारले केही पनि हेरेको पनि छैन रात पनि बाँडेको छैन केही पनि छैन हामी अब के गर्यौँ ऋण चाहियो अनि ब्याङ्कमा लोन छ हाम्रो ऊ छ सबै समस्या छ हामी कसरी दिने हामीसँग कमाउने अनि हामीसँग कुनै उनी छैन हामी कहाँबाट ल्याएर दिने होइन त्यही समस्यामा हामी अब भारततिर जाने भन्दा अब कहिले के भन्छन् कहिले बन्द गरे भन्छ कहिले के भन्छ कहिले के भन्छ होइन हामी जान चाहिँ जाने हो मजदुरीका लागि नेपालगञ्ज नाका हुँदै ठुलो संख्यामा युवाहरू भारत जाने गरेका छन् अधिकांश नेपालीहरूले भारतको सिमला र काला पहाडमा कामका लागि जाने गर्छन् हरेक वर्ष धान रोपाएपछि हजारौं नेपाली युवाहरू काम खोज्न भारत जाने र चाडपर्वका बेला फर्किने परम्परा जस्तै बनिसकेको छ कडाली प्रदेशको जाजरकोट रुकुम जुम्ला लगायतका जिल्लाका युवाहरूले गाउँमा रोजगारी नभएको भन्दै भारत जान बाध्य भएका नेपाल भारत सीमास्थित इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार कोरोनाको प्रवाह नगरी भारत जाने नेपालीहरूको संख्या तीव्र भएको छ उनीहरूको सुरक्षाका लागि सीमावर्ती भारतीय सुरक्षा अधिकारीहरूसँग समन्वय गरिएको बताइएको छ दैनिक दुई सयको हाराहारीमा युवाहरू यस नाकाबाट भारत जाने गरेको सीमा प्रहरीले जानकारी दिएको छ दैनिक दुई सयको हाराहारीमा युवाहरू यस नाकाबाट भारत जाने गरेको सीमा प्रहरीले जानकारी दिएको छ